देशैभरि वैदिक सनातन धर्मावलम्बीले रक्षाबन्धन अर्थात् जनै पूर्णिमा पर्व मनाएका छन् यस्तै आजै क्वाटी समेत खाने चलन रहेको छ काठमाडौँ उपत्यका लगायत नेपाल नेपालभाषीको बसोबास रहेको ठाउँमा गाई जात्रा पर्व पनि आजै धुमधामका साथ मनाइएको छ हरेक वर्ष श्रावण शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात ऋषि तर्पणी शुक्रबार जनै धारण गरेर रक्षा बन्धन बाँधेर र क्वाटी खाएर मनाइएको हो श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने यस पर्वका अवसरमा ललितपुरको पाटन स्थित कुम्बेश्वरमा मेला लाग्यो जनै पूर्णिमाको दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले नदी तलाउ पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षा सूत्र बाँध्ने र वैदिक मन्त्र शक्तिले मन्त्रीएको जनै लगाउने चलन छ यसरी वैदिक मन्त्र उच्चारण गरेको जनै र रक्षासूत्र बाँधेमा नकारात्मक प्रभाव नपर्ने विश्वास छ जनै पूर्णिमाको दिनमा बाँधिएको रक्षा सूत्र तिहारमा लक्ष्मी पूजाका दिन खोलेर गाईको पुच्छारमा बाँधे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ सत्ययुगमा दानवहरूद्वारा लखेटिएका देवताहरूलाई गुरू बृहस्पतिले रक्षा बन्धन तयार गरेर बचाएकोले देव ताहरू अति बलवान भएको र दानवराज बलिलाई बाम्न सफल भएको भने शास्त्रोक्त कथन छ सोही कथन अनुरूप बलवान र दीर्घायुको कामना गर्दै वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमाका दिन जनै धारण गर्ने रक्षा सूत्र बाँध्ने र क्वाटी खाने गर्दछन् त्यस्तै जनै पूर्णिमाका दिन एघार थरीका गेडागुड़ी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाले भित्रदेखि नै तापको संचार गर्छ भन्ने धार्मिक मान्यता छ जनै पूर्णिमाकै दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधि दिने र दाजुभाइले दिदी, दिदी बहिनीलाई यथासख्य दक्षिणा दिने चलन छ यसै गरी काठमाण्डू उपत्यका लगायत नेपाल भाषीको बसोबास रहेको ठाउँमा गाई जात्रा पर्व धूमधामका साथ मनाइएको छ यस दिन वर्षभरिमा दिवंगतको सम्मान तथा सम्झनामा गाईको प्रतीक बनाई त्यसलाई नगर परिक्रमा गराइन्छ गाईको प्रदर्शनले मृतकको आत्मालाई गाईको मद्दतबाट यमलोकमा प्रवेश हुने जनविश्वास धार्मिक र सांस्कृतिक महत्वको गाई जात्रा भक्तपुरमा मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा मनाइन्छ भक्तपुरमा गाई जात्राको प्रमुख आकर्षण हिन्ताङ किशी र माक प्याख नाच भएकाले गाई जात्रा हेर्न भीड़ लाग्ने गरेको छ हिन्दू धर्मग्रन्थ पद्मपुराणमा उल्लेख भए अनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र मर्थ्यलोक अर्थात लोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुल्ने तथा मृत आत्माले यमलोक प्रवेश पाइ मुक्ति पाउने कथन रहेको छ पुत्र शोकले विह्वल भएकी आफ्नो रानीलाई दुनियाले पनि यस्तै शोक पर्छ भन्ने देखाउन राजा प्रताप मल्लले जनतालाई आफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली शहर परिक्रमा गराउनु भनी आज्ञा दिएपछि गाई जात्रा शुरू भएको मान्यता छ घर घरबाट गाई जात्रा निकालेपछि पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रदर्शन तथा व्यङ्गात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप शो प्रचलन चलेको हो भन्ने जनविधि

यसै गरी धनकुटामा पनि शुक्रबार गाई जात्रा पर्व मनाइएको छ नेवारी समुदायको बाहुल्यता रहेको धनकुटामा निकालिएको गाई जात्रा श्री भेला भएर एकै पटक बजार परिक्रमा गराइएको छ गाई जात्रा मदन को चोक चुवाको बोट कोशी ग्यास परिचय मोड भीमसेन थान भीमनारायण चोक माथिल्लो कोप्चे तल्लो कोप्चे हुँदै टुणी आएर समापन भएको थियो यसरी नगर परिक्रमा गर्नाले वर्ष मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाति बैतर्णी पार हुने धार्मिक विश्वास छ गाई जात्रा सँगै लाखे नाच र लाठी नाच निकालिएको थियो गाई जात्रामा प्रहसन सामाजिक विकृति प्रति व्यङ्ग्यात्मक प्रदर्शन नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाइन्छ संस्कृतिविदहरू गाई जात्रालाई शोक र उल्लासको सङ्गम मान्छन्